हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आज चाहिँ हामीसँग अनरको X7b भन्ने मोडल आएको छ। अनरले चाहिँ अहिले ब्याक टु ब्याक फोनहरु लन्च गरिरहेको छ। चाहिँ अनर X7b चाहिँ अहिले रिसेन्टली अनरले लन्च गरेको छ नेपाल मार्केटमा। र X7b मा चाहिँ हामीले एउटै भेरिएन्ट पाउँछौँ नेपाल मार्केटमा चाहिँ 8GB RAM 256GB भेरिएन्ट। यसको चाहिँ प्राइस म तपाईहरुलाई अगाडि नै भनिदिन्छु, जुन चाहिँ 24,000 यसको प्राइस रहेको छ। र यसले चाहिँ प्री बुक गर्दाखेरि सुरुमा स्टार्टिङमा चाहिँ 1000 कस्टमर डिस्काउन्ट दिएको थियो। त्यो कारणले गर्दाखेरि फर्स्टमै फोन किन्ने मान्छेहरूले चाहिँ यसमा 1000 रुपैयाँ डिस्काउन्ट पाएर 23000 मा चाहिँ यो फोन किनिरहेका थिए। र आज चाहिँ हामी यो फोनको अनबक्सिङ गर्न गइरहेको छौँ। हेरौँ बक्समा हामीले के पाउनेछौँ। यो रहेको छ अनर X7b को बक्स। चाहिँ अनर X7b चाहिँ X7a को एउटा सक्सेसर मोडल हो र X7a पनि नेपाल मार्केटमा राम्रै बिकेको मोडल रहेको थियो। र यो फोनको जुन बक्स चाहिँ ठ्याक्कै अनर X7a को जस्तै छ बक्स चाहिँ। र बक्स खोल्छौँ हामीले। र फर्स्टमा बक्स खोल्ने बित्तिकै चाहिँ फोन पाउँछ, जुन चाहिँ हामी अहिले साइडमा राख्छौँ र यसको एस्टोरेजतर्फ लाग्छौँ के छ बक्सभित्र भनेर हैन। र बक्सभित्र चाहिँ हामीले यसमा एस्टोरेजमा पाउने भनेको युजर गाइड पाउँछौँ हैन। त्यसपछिबाट पाउने भनेको टिपीयू केस, एउटा नर्मल ट्रान्सप्यारेन्ट केस पाउँछौँ, ठिकै क्वालिटीको रहेको छ। सिम इजेक्टर पिन पनि पाउँछौँ। 3वटा IMEI स्टिकर पाउँछौँ, जुन चाहिँ अनरको हरेक फोनमा रहेको छ। र यसमा तपाईको व्हाइट कलरको टाइप सी केबल, USB टु टाइप सी केबल पाउँछौँ। र एउटा रहेको छ 35 वाटको चाहिँ एडेप्टर, जुन चाहिँ फास्ट चार्जिङको लागि चाहिँ रहेको छ। र सबै कुरालाई अब हामी साइडमा राखेर फोनतर्फ लाग्छौँ र फोनलाई चाहिँ बुट गर्छौँ। र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि पाउँछौँ हाम्रो टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि प्राइमेरी माइक्रोफोन र 3.5mm हेडफोन ज्याक पाउँछौँ। राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ। त्योभन्दा टप माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछौँ। र टपमा हेर्ने भने चाहिँ सेकेन्डरी माइक्रोफोन र IR ब्लास्टर पनि दिएको छ यो फोनमा चाहिँ। वेबसाइटपट्टि हेर्दाखेरि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यो फोनमा चाहिँ हामीले डेडिकेटेड SD कार्ड स्लट चाहिँ पाउँदैनौँ। यसमा चाहिँ हाइब्रिड स्लट रहेको छ। र हाइब्रिड स्लट भनेको चाहिँ एउटा सिम हाल्यो भने एउटा मेमोरी कार्ड हाल्नु पर्यो, दुईटा सिम हाल्नु भयो भने मेमोरी कार्ड राख्न पाउनुहुन्न। हुन त यो फोनको स्टोरेज नै एकदमै राम्रो छ, 256GB स्टोरेज रहेको छ। त्यो कारणले गर्दाखेरि मेमोरी कार्ड खासै युज त हुँदैन मान्छेलाई, तर त्यही पनि राख्नु पर्यो भन्ने अप्सन चाहिँ छ। तर सिम एउटा झिक्नुपर्छ यदि तपाईँहरू ड्युअल सिम युजर हुनुहुन्छ भने। यो फोन बुट भइसकेको छ। र यसको चाहिँ अब हामीले जुन स्क्रिन साइजको कुरा गर्नुपर्दा र यसको जुन इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो फोन हातमा लिँदाखेरि चाहिँ अलिकति एउटा प्रिमियम फिल दिन्छ, किनभने ब्याकको डिजाइन चाहिँ यसको अलिकति म्याट डिजाइनमा रहेको छ। पछाडिपट्टिको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अनर 90 जस्तो पछाडिपट्टिको क्यामेराको डिजाइन रहेको छ। र फ्रन्टमा चाहिँ हामीले पन्च होल डिस्प्ले पाउँछौँ, जुन कारणले गर्दाखेरि चाहिँ फ्रन्टबाट हेर्दाखेरि पनि यो फोन चाहिँ प्रिमियम नै देखिरहेको छ। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ डिजाइन वाइज चाहिँ यो फोन एट्र्याक्टिभ नै छ। यो प्राइस सेगमेन्टको लागि 24,000 मा यतिको डिजाइन भनेको राम्रो नै भन्नुपर्ने हुन्छ। र पछाडिपट्टिको जुन म्याट फिनिसमा रहेको छ र यो चाहिँ पोलिकार्बोनेट हो बिल्ड क्वालिटी हेर्दाखेरि चाहिँ। र फ्रेम पनि प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। प्रोडक्सनको बारेमा त्यस्तो खासै केही खुलाएको छैन कम्पनीले अहिलेसम्म चाहिँ हैन। र यसमा चाहिँ हामीले जुन साइज वाइज हेर्ने हो भने चाहिँ यो अलिकति ठुलो देखिन्छ हातमा लिँदाखेरि। र यसको स्क्रिन साइजको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.8 इन्चको FHD प्लसको IPS डिस्प्ले पाउँछौँ, जुन चाहिँ 90 हर्जको रिफ्रेस रेट रहेको छ। र रिफ्रेस रेट वाइज चाहिँ यहाँ अलिकति मैले कम देखेँ, किनभने यतिको रेन्जमा एटलिस्ट 120 हर्जको रिफ्रेस रेट राखिदिएको भए बेस्ट हुन्थ्यो हैन। यसमा तपाईँले 90 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ, जुन चाहिँ कुरा ठिकै नै रहेको छ। र यो फोनको मेन हाइलाइटिङ पोइन्ट भनेको चाहिँ ब्याट्री रहेको छ। यसमा चाहिँ हामीले ब्याट्री 6000 mAh को ब्याट्री पाउँछौँ, 35 वाटको चाहिँ फास्ट चार्जिङ पनि पाउँछौँ। त्यो कारणले गर्दाखेरि ब्याट्री ब्याकअप वाइज चाहिँ तपाईँहरूले यसलाई चाहिँ एकदमै राम्रो भन्नुपर्ने हुन्छ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मेन सेन्सर 108 मेगापिक्सलको क्यामेरा पाउँछौँ र 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ म्याक्रो क्यामेरा पाउँछौँ, जुन चाहिँ क्यामेरा क्वालिटीको स्पेक्स वाइज हेर्दा चाहिँ राम्रो नै छ। टिकल्ली फोटो खिचेर हामीले दुई चारवटा स्याम्पलहरू खिचेर हेर्दाखेरि चाहिँ ठिकै नै रहेको छ। यसको क्यामेराबाट त्यस्तो बवाल भन्न त सक्दिनँ म यो प्राइस सेगमेन्टको लागि चाहिँ। यो क्यामेरा चाहिँ फ्रन्टमा चाहिँ 8 मेगापिक्सल क्यामेरा पाउँछ, जुन चाहिँ क्यामेरा क्वालिटी ठिकै नै रहेको छ। यो फोनको अर्को राम्रो कुरा भनेको चाहिँ यसको स्पिकर हो। यसको हामीले ड्युअल स्पिकर पाउँछ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा अलिकति ल्याग गरिरहेको थियो ड्युअल स्पिकरको हैन। अनि यसमा चाहिँ हामीले ड्युअल स्पिकर पनि पाउँछ, जुन कुरा धेरै राम्रो भइहाल्यो। र पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ यो ठिकै नै रहेको छ। चाहिँ स्न्यापड्रागन 680 को प्रोसेसर रहेको छ, जुन चाहिँ 4G प्रोसेसर हो। 2.0 GHz को म्याक्सिमम क्लक स्पिड रहेको छ त्यो प्रोसेसरमा चाहिँ। यसकै अनर X8b मा पनि हामीले यही प्रोसेसर देखिरहेका छौँ। पर्फर्मेन्स वाइज चाहिँ यो फोन ठिकै नै रहेको छ। यो प्राइस सेगमेन्टको लागि चाहिँ त्यस्तो बवाल प्रोसेसर चाहिँ होइन यो, र तर ठिकै छ। यो प्राइस सेगमेन्टको लागि चाहिँ राम्रै प्रोसेसर भन्न सक्छु। गेमिङको लागि भन्दा पनि यो फोन चाहिँ कस्तो युजको लागि भन्दा एकदम ब्याट्री ब्याकअप राम्रो चाहिने र नर्मल युज गर्ने सोसियल मिडियाहरू चलाउने मान्छेको लागि चाहिँ बनेको फोन हो। र त्यो मान्छेको लागि चाहिँ यो फोन एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ।
यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट साइड माउन्टेड पाउँछौँ, जुन कारणले गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट फास्ट पनि छ र एक्युरेट पनि छ हैन। यो फोनमा चाहिँ हामीले एन्ड्रोइड भर्जन 13 आउट अफ द बक्स पाउँछौँ। Honor Magic OS 7.2 मा पाउँछौँ। एटलिस्ट एन्ड्रोइड 14 भएको भए बेस्ट हुन्थ्यो, र यसमा हामीले एन्ड्रोइड 13 पाउँछौँ र अपग्रेडको बारेमा त्यस्तो कम्पनीले केही पनि अहिलेसम्म भनेको चाहिँ छैन। यो प्राइस सेगमेन्टमा चाहिँ यो मेनली फोकस भनेको ब्याट्री ब्याकअप राम्रो र स्टोरेज धेरै, र्याम रोम धेरै भएको फोन रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कस्तो युजरको लागि बनेको भन्दा चाहिँ नर्मल युजरको लागि चाहिँ बनेको फोन रहेको छ। गेमिङको लागि चाहिँ त्यस्तो बवाल चाहिँ छैन, तर त्यस्तो नराम्रो पनि छैन, ठिकै नै छ यो प्राइस सेगमेन्टको लागि चाहिँ हैन। आज रहेको छ हाम्रो जुन Honor X7b को चाहिँ अनबक्सिङ भिडियो। हामी चाहिँ यो फोनलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ कम्प्यारिजन भिडियो पनि छिट्टै ल्याउँदै नै छौँ हैन। र यति दिनसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।